एउटा उच्च स्तरीय प्रतिनिधिमण्डलबाट चाहिँ भारतसँगको उच्च स्तरीय प्रतिनिधिमण्डलसँग चाहिँ छलफल गरेर टुङ्ग्याउनु पर्ने हो। तर यत्रो तपाईँको लामो समयदेखि विवाद जो आइरहेको छ यो सीमाको विषयमा, यसरी यो सामान्य ढङ्गले टुङ्गेला र यसरी चाहिँ सरल ढङ्गले यो समस्याको समाधान हुन्छ भन्ने बुझाइ चाहिँ मेरो छैन। जसले आमालाई बलात्कार गरिरहेको छ तिनै व्यक्तिहरूलाई आज नेपाल सरकारले सम्मानार्थ स्वरूप सेना अध्यक्षको चाहिँ मानार्थ चाहिँ पदवी दिँदैछ। भन्ने मतलब के हो त भने मातृभूमिमाथि बलात्कार गर्नेहरूलाई हामी सम्मान गर्ने कि तिनीहरूको चाहिँ विरुद्धमा चाहिँ धावा बोल्ने हो। नेपालको पोलिटिक्सलाई भारतीय उपनिवेशमा राख्ने पोलिटिक्सलाई बुझ्नुभयो नि। त्यस कारण यसले के सङ्केत गर्दैछ भने नेपालमा फेरि अर्को एउटा द्वन्द्व मचाउने ठुलो रणनीतिहरू र कार्यनीतिहरू चाहिँ यहाँ योजना बुन्दैछन्। त्यही योजना बुन्ने क्रममा चाहिँ अहिले भारतीय रदेखि लिएर भारतीयको सेनाध्यक्षको भ्रमण भएको हो। केपी शर्मा ओली जो हुनुहुन्छ उहाँले आज के गर्दै हुनुहुन्छ, गणतन्त्रमाथि धावा बोल्नुहुन्छ। आज सरकारको कुनै पनि निकायहरूमा कुनै पनि पत्रचारहरूमा आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चाहिँ हटाइएको छ। त्यो भने मतलब के त, यहाँ फेरि पनि राजनीतिक परिवर्तनका विरुद्धमा फेरि अर्को खालको एउटा चाहिँ विद्रोह मचाउनेको तयारीका साथ स्वयं प्रधानमन्त्री नै हुनुहुन्छ। र अर्को कुरा के भनौँ भने नेकपाभित्र जसरी एउटा खालको चाहिँ सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्नुपर्छ भन्ने कम्युनिस्टहरू आज के गर्दैछन्, सर्वहारा वर्गको टाउकोमाथि चाहिँ लट्ठी प्रहार गर्ने काम गरिरहेका छन्। सर्वहारा वर्गको अधिनायकत्वलाई चाहिँ निरीह बनाउने कुचेष्टाहरू गरिरहेका छन्। त्यस कारणले यो सबै कम्युनिस्टको खोलमा नेपाली जनतामाथि ठुलो विश्वासघात हुँदैछ र विभिन्न सिद्धान्त र विचारको नाममा चाहिँ जनतालाई जुदाउने र यहाँको जनताको सोझोपनको फाइदा उठाएर भारतीय इन्ट्रेस्टको पक्षमा चाहिँ वकालत गर्ने नेताहरूको विरुद्धमा र राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने जो यिनीहरू अहिलेका नेतृत्वहरू छन् नि हो, तिनका विरुद्धमा अब जनतालाई सचेत गर्नुपर्छ। त्यही सचेत नगरेसम्म हुँदैन यहाँ। किनभने जतिसुकै सामाजिक सञ्जालमा हामीले भाषण ठुल्ठुला गरे तापनि जनताको चेतना जबसम्म विकास हुँदैन तबसम्म यो रूपान्तरण हुन्छ। साधन विश्वकर्माजी, स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ सर। यति बेला नेपालमा भारतीय स्थल सेना अध्यक्ष मुकुन्द नरवाणेको भ्रमण 3 दिने भ्रमण चलिरहेको अवस्था छ। यो बिचमा विभिन्न अभियन्ताहरूलाई प्रहरीले पक्राउ पनि गर्यो, कसैलाई नजरबन्दमा राखेको छ। तपाईँ विशेष त परिवर्तनको लागि हाम्रो आवाजको संयोजक पनि हुनुहुन्छ। जसरी विरोधका कार्यक्रम सञ्चालन गरिरहनुहुन्थ्यो, प्रहरीले खोजी पनि गरिरहेको छ तपाईँलाई, के छ कार्यक्रमहरू? त्यो खासै तपाईँको तर्फबाट चाहिँ त्यति देखिएन नि। विरोधको लागि विरोध होइन कि यो पटक मुकुन्द नरवाणेको लागि चाहिँ तपाईँको समर्थनै हो? होइन, पुग्न सकिन्छ त्यो डेफिनेटली होइन। यो एउटा नेपालको स्वाधीनता, स्वतन्त्रता र देशको सार्वभौमिकता माथि प्रहार हुने गरी जसरी एउटा भ्रमण अस्ति भर्खर भारतीय प्रमुखले गरे र त्यो सँगसँगै अहिले सेना प्रमुखले जसरी गरिरहेका छन्, यसका विरुद्धमा हामीले व्यापक रूपमा सामाजिक सञ्जाल र हाम्रो सङ्गठन र देश जनता र प्रत्यक्ष जनताको सामु गएर हामीले अहिले बुझाउने काम गरिरहेका छौँ। राष्ट्रियता यति बेला धरापमा परेको छ, हाम्रो देशको सार्वभौमिकता धरापमा परेको छ र स्वाभिमानको झन्डा यति बेलामा निहुरिरहेको छ भनेर हामीले जनतालाई सचेत गराइरहेका छौँ। र यो भ्रमणका विरुद्धमा, यो राष्ट्रघाती भ्रमणको विरुद्धमा हामीले सशक्त किसिमको आवाजहरू विभिन्न माध्यमहरूबाट जनता सामु सम्प्रेषण गरिरहेका छौँ। अब यो सीमा विवाद समाधान हुन्छ। अब सीमा विवादको विषयमा चाहिँ प्रधान सेनापति पूर्णचन्द्र थापासँग वार्ता हुन्छ, पछि प्रधानमन्त्रीसँग पनि जुन वार्ताको कार्यक्रम राखिएको छ। अब यो समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई? होइन, यो स्तरीय भेटघाटबाट यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने लिपिलेक, लिम्पियाधुरा र कालापानीमा जसरी तपाईँको 380 वर्ग किलोमिटर जसरी हाम्रो नेपाली भूभाग जमिन जसरी हस्तक्षेप गरेर आज कालापानीमा भारतीय सेनाहरूको परेड खेलिरहेको छ हो, परेड खेलिरहँदाखेरि यो समस्याको समाधान यसरी यो सामान्य ढङ्गबाट हल हुन्छ भन्ने मलाई लाग्दैन। र अहिलेको जुन भ्रमण हुँदैछ सेना अध्यक्षको, त्यो सेना अध्यक्षको भ्रमणले नेपालको एउटा चाहिँ स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप, नाङ्गो हस्तक्षेप
गरेको मैले बुझेको छु त्यो ढङ्गबाट। र अर्को कुरा के बुझ्नु भन्दाखेरि जो सीमा विवादका समस्याहरू छन् यो तरिकाबाट समस्याको हल हुन सक्दैन, किनभने यो स्तरबाट समस्या यो भनेको एउटा सिधै प्रधानमन्त्री र एउटा राष्ट्र सेना प्रमुख मात्र नभइकन एउटा देशकै एउटा प्रतिनिधिमण्डलबाट चाहिँ एउटा उच्च स्तरीय प्रतिनिधिमण्डलबाट चाहिँ भारतसँगको उच्च स्तरीय प्रतिनिधिमण्डलसँग चाहिँ छलफल गरेर टुङ्ग्याउनु पर्ने हो। तर यत्रो तपाईँको लामो समयदेखि विवाद जो आइरहेको छ यो सीमाको विषयमा, यसरी यो सामान्य ढङ्गले टुङ्गेला र यसरी चाहिँ सरल ढङ्गले यो समस्याको समाधान हुन्छ भन्ने बुझाइ चाहिँ मेरो छैन। अब यो बिचमा जसरी भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलको प्रधानमन्त्रीसँगको भेटघाट अनि अब यो नरवाणेको नेपाल भ्रमण विशेष त सैन्य कूटनीति गरेर प्रधान सेनापतिसँग जसरी वार्ता थाल्दैछ, यसले चाहिँ कस्तो किसिमको सङ्केत गर्दछ तपाईँको बुझाइ चाहिँ के छ अलिकति त्यो बताइदिनु। सर्वप्रथम त म तपाईँलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने देश भनेको मातृभूमि हो र मातृभूमि भनेको आमा हो र जसले आमालाई बलात्कार गरिरहेको छ तिनै व्यक्तिहरूलाई आज नेपाल सरकारले सम्मानार्थ स्वरूप सेनाध्यक्षको चाहिँ मानार्थ चाहिँ पदवी दिँदैछ। भन्ने मतलब के हो त भने मातृभूमिमाथि बलात्कार गर्नेहरूलाई हामी सम्मान गर्ने कि तिनीहरूको चाहिँ विरुद्धमा चाहिँ धावा बोल्ने हो। त्यसकारण सरकारले अहिले जसरी चाहिँ उनलाई चाहिँ स्वागत गरेको छ त्यो भनेको चाहिँ नेपाल आमामाथि बलात्कार गर्नेलाई चाहिँ स्वागत गरेको मैले त्यसरी बुझेको छु। त्यसकारणले गर्दा जे गरिएको छ जसरी नेपाली जनतामाथि जुन खालको एउटा चाहिँ कुठाराघात गर्यो सरकारले, अब त्यसका विरुद्धमा पनि अब हामीले एउटा नयाँ ढङ्गले चाहिँ अब जनतालाई बुझाउनु पर्ने आवश्यकता देखिएको छ। र यो भ्रमणले फेरि पनि नेपालमा एउटा ठुलो खालको अस्थिरता सिर्जना गरेको छ जसले चाहिँ नेपालको परिवर्तनलाई फेरि धम्ल्याएको छ। यहाँ सिङ्गो तपाईँले भन्नुभयो नि, अब यो भ्रमणले चाहिँ यो सीमा विवाद टुङ्गिने होइन अनि सैन्य सुधारका कुरा र सीमा विवादको विषयमा वार्ता हुने भनिएको छ, यो टुङ्गिने होइन भनेपछि त्यहाँ चाहिँ के पाकिरहेको छ त्यो भ्रमणमा? हो, मैले कुरा एकदमै यहीँ टु दी पोइन्टमा म के भन्न चाहन्छु भने अहिले सेना अध्यक्षको यहाँ भ्रमण भनेकै नेपालको राजनीतिकलाई अस्थिरता बनाउने, नेपालको पोलिटिक्सलाई भारतीय उपनिवेशमा राख्ने पोलिटिक्सलाई बुझ्नुभयो नि। त्यसकारण यसले के सङ्केत गर्दैछ भने नेपालमा फेरि अर्को एउटा द्वन्द्व मचाउने ठुलो रणनीतिहरू र कार्यनीतिहरू चाहिँ यहाँ योजना बुन्दैछन्। त्यही योजना बुन्ने क्रममा चाहिँ अहिले भारतीय रदेखि लिएर भारतीयको सेनाध्यक्षको भ्रमण भएको हो। र तपाईँलाई म एउटा तत्कालको एउटा इक्जाम्पल स्वरूप के दिन चाहन्छु भने जब भारतीय रको रिसर्च एन्ड एनालिसिस विङ्सको अध्यक्ष आइसकेपछि नेपालको पोलिटिक्समा जसरी एउटा तरङ्गित मचाइएको छ त्यसलाई उदाहरणको स्वरूप लिने हो भने पनि अब फेरि सेनाध्यक्षको यो जुन बैठक हुँदैछ यो बैठकले फेरि नेपालमा अर्को ठुलो खालको चाहिँ द्वन्द्व मचाउने खालको अवस्था चाहिँ हामीले देखेका छौँ। जस्तो पछिल्लो समय हेर्ने हो भने हिन्दूवादी राजावादीहरूको त्यो संलग्नता पनि वात्तै बढेको छ। विशेष त हिन्दूवादी नेपाल असंलग्न परराष्ट्र नीति लिए पनि फ्रान्सको राष्ट्रपति जसरी मुसलमानको विषयलाई लिएर हुँदैछ, नेपालमा फ्रान्सको राष्ट्रपतिको पुतला पनि जलाइयो अनि पछि यही सामन्त गोयलकै भ्रमणकै क्रममा पनि बुटोलमा राजावादीहरूको ठुलो जनप्रदर्शन हजारौँको सङ्ख्यामा त्यो पनि देखिनु, नेकपा भित्रै पनि फुटको कुरा बाहिर आइरहँदा त्यो उत्कर्षमा पुगिरहनु, काङ्ग्रेसभित्रको विवाद अनि जनता समाजवादी पार्टीमा बाबुराम भट्टराई अध्यक्ष भन्नु, यी सबै कुराहरूले चाहिँ के मुलुकलाई कतातर्फ लाँदैछ? यो बिचमा नरवाणेको भ्रमणमा चाहिँ तपाईँले इङ्गित गर्नुभएको राजनीतिक अब ठुलो परिवर्तन हुँदैछ अथवा चाहिँ परिवर्तन गराउन खोजिँदैछ, नेपालमा राजनीतिक अस्थिरता लाद्न खोजिँदैछ भन्दाखेरि के चाहिँ तयारी भइरहेको होला? सर्वप्रथम त के हो भन्दाखेरि नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त जो राजनीतिक उपलब्धि छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजो एकछिन मैले यही कुरा जोड्दैछु। हिजो जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गर्नको लागि 10 वर्ष जनयुद्ध लगायतका विभिन्न जनआन्दोलन लडे तिनै व्यक्तिहरू आज यो राज्य सत्ताका प्रमुख निकायहरूमा छन्। त्यसकारण गर्दा तिनै राज्य सत्तामा निकायमा रहेका व्यक्तिहरू जसले चाहिँ गणतन्त्रको लागि ठुलो बलिदान गरे तिनै व्यक्तिहरू आज भारतको दास बनेर चाहिँ फेरि तिनै परिवर्तनहरू राजनीतिक परिवर्तनलाई उल्टाउने खेल भइरहेको छ। त्यो उल्टाउने खेल अन्तर्गत नै अहिलेका विभिन्न चरणमा नेकपाभित्रको जुन विवाद, त्यसपछि राजावादीहरूको सक्रियता, त्यसपछि विभिन्न मधेसवादी दलहरूको भारतप्रतिको एउटा चाहिँ आकर्षण भनौँ, त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि नेपालमा फेरि पनि
20 वर्ष पछाडिको राजनीति अब धकेलिँदैछ, फेरि पछाडि धक्लिन्छ। हामी अग्रगामी छलाङ मार्नुपर्नेमा हामी फेरि पश्चगमनको छलाङ मार्दैछौँ। त्यस कारणले गर्दा यो बेलामा नेपालमा फेरि पनि मैले एउटा कुरा स्पष्ट भन्छु, यति बेला देशको न्यायालय बिकाउ छ, देशको कार्यपालिकामा रहेका प्रधान सेनापति, त्यसपछि तपाईँको प्रधानमन्त्रीहरू लगायतका न्यायाधीशहरू सबै बिकाउ भइसकेका छन्। आफ्नो पद पैसा र प्रतिष्ठा र राजनीतिक भविष्य सुनिश्चितका लागि अहिले भारतीय विस्तारवादका चाहिँ पक्षमा चाहिँ वकालत गर्ने, भारतले चाहेका अनुसार चाहिँ यिनीहरू चाहिँ सञ्चालित भइरहेका यो अवस्थाले हेर्ने हो भने देशमा फेरि पनि अर्को खालको एउटा ठुलो ग्रान्ड डिजाइन मचाउँदैछन्। त्यो ग्रान्ड डिजाइनमा चाहिँ प्रमुख भूमिका खेल्ने भनेको भारत नै हो। त्यस कारणले गर्दा यो कस्तो ग्रान्ड डिजाइन हो त मैले अघि पनि जोडिहालेँ। मुख्यतः नेपालमा जो ६२-६३ को जनआन्दोलन पछि जुन राजनीतिक परिवर्तन भयो, ओलीले नै अब यो संघीयता गणतन्त्र चाहिँ मास्नलाई एउटा डिजाइनमा काम गर्दैछन् भनेर पनि विश्लेषण हुँदैछ। अब बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने अहिलेको सामान्य नै प्रधानमन्त्री केपी ओलीज्यू नै हुनुहुन्छ। के छ के पार्दै मैले तपाईँलाई टु द पोइन्टमा यहीँनिर भन्दैछु हो। आज जो कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली जो हुनुहुन्छ, उहाँले आज के गर्दै हुनुहुन्छ हो, गणतन्त्र माथि धावा बोल्नुभएको छ। आज सरकारको कुनै पनि निकायहरूमा, कुनै पनि पत्रचारहरूमा आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चाहिँ हटाइएको छ। त्यो भनेको मतलब के त, यहाँ फेरि पनि राजनीतिक परिवर्तनका विरुद्धमा फेरि अर्को खालको एउटा चाहिँ विद्रोह मचाउनेको तयारीका साथ स्वयं प्रधानमन्त्री नै हुनुहुन्छ। र अर्को कुरा के भनौँ भने नेकपाभित्र जसरी एउटा खालको चाहिँ सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्नुपर्छ भन्ने कम्युनिस्टहरू आज के गर्दैछन्, सर्वहारा वर्गको टाउकोमाथि चाहिँ लट्ठी प्रहार गर्ने काम गरिरहेका छन्। सर्वहारा वर्गको अधिनायकत्वलाई चाहिँ निरीह बनाउने कुचेष्टाहरू गरिरहेका छन्। त्यस कारणले यो सबै कम्युनिस्टको खोलमा नेपाली जनतामाथि ठुलो विश्वासघात हुँदैछ। त्यो विश्वासघातको ठुलो ग्रान्ड डिजाइन गर्ने नेपालको आन्तरिक शक्तिका नायक भनेको, खलनायक भन्छु, अझ खलनायक भनेको पुष्पकमल दाहाल र केपी शर्मा ओली नै हुन्। किनभने जसले हिजो यो समाजमा सामाजिक न्यायसहितको विकास, समृद्धि र एउटा चाहिँ ठुलो परिवर्तनका सपनाहरू देखाए, ती व्यक्तिहरू नै आज चाहिँ यो परिवर्तनका विरुद्धमा लागिरहेका छन्। त्यस कारणले गर्दा अब राजा खोज्न थालिसके नि, त्यत्रो प्रदर्शन पनि भयो। मैले अघि भनिहालेँ, यहाँ जनताले खोजिरहेका होइनन्। यहाँ मैले अघि पनि जोडिहालेँ, फेरि इन्टरनेसनल पोलिटिकल माफियाहरूको म कुरा जोड्न चाहन्छु। यहाँ जनताले खोजेका होइनन्, जनताले खोजेको होइन, यो अन्तर्राष्ट्रिय राजनीतिक माफियाले खोजिरहेका छ। ताकि चाहेर केही नहुने रहेछ नेपालमा। मैले यही कुरा पनि लामो समय एउटा राजनीतिक उसमा धरातलमा बसेर काम गर्नुभयो, तर केही पाउनु भएन नि तपाईँले पनि। होइन, मैले अभियान छोड्नु त्यसो होइन, डेफिनेटली त्यसो होइन। मैले हिजो साँच्चै के भन्ने हो भने सामाजिक न्यायसहित सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्नुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी माओवादीमा हामी समाहित भयौँ, माओवादी आन्दोलनमा समाहित भयौँ। त्यो माओवादी आन्दोलनमा समाहित हुँदै गर्दाखेरि त्यो आन्दोलन ठुलो रूप लियो र त्यो नेपाली जनताको ठुलो बलिदानी र साथ पायो र त्यसले नै एउटा ठुलो राजनीतिक परिवर्तन गर्न सफल भयो। तर हिजो त्यही माओवादी आन्दोलनका नायकहरू आज खलनायक बन्ने कुचेष्टा गर्दैछन्। त्यस कारणले गर्दा हामीले त सचेत गराएका मात्र हौँ, यति बेला सचेत मात्र गराएका हौँ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने व्यक्तिहरू आज तिनै खलनायक, हिजोको नायकहरू आज खलनायकको रूपमा देखा परेका छन्। म यति भन्न चाहन्छु, अब देशलाई फेरि विकास र समृद्धिको पक्षमा, जनताको पक्षमा र रूपान्तरणको पक्षमा हामी साँच्चीकै लाग्ने हो भने हामीले होइन, मैले भन्दैछु यही कुरा, हामीले अब सचेत हुनुपर्ने बेला आइसकेको छ। अब हामी साँच्चीकै समाज रूपान्तरणको बाटोमा लाग्ने कि भारतीय र अमेरिकी साम्राज्यवादको एउटा इन्ट्रेस्टमा हामी चल्ने? अबको नेतृत्वहरूलाई हामीले सचेत गर्नुपर्छ। अहिलेका जो पनि नेतृत्वहरू, जुनसुकै पार्टीका नेतृत्वहरू पनि भारतीय इसारामा चलेको देखिन्छ। त्यस कारणले नेपालमा फेरि साँच्चीकै परिवर्तन गर्ने चाहने हो भने फेरि देशले एउटा क्रान्ति मागेको छ। त्यो क्रान्तिको नेतृत्व गर्नको लागि अब हामी तयार हुनुपर्छ। त्यो सम्भव छ? किन सम्भव छैन? सम्भव किन छैन? असम्भव भन्ने कुरा केही पनि छैन। असम्भव भन्ने केही कुरा पनि छैन। किनभने यो कम्युनिस्ट पार्टी जो छ अहिले, यो कम्युनिस्ट पार्टीको एउटा चाहिँ विरुद्धमा र यो जनता विरोधी पार्टी भन्छु म। जनता जसले चुनावमा भोट हाल्छन् तिनै पार्टीलाई तयार छन्। मैले भनिहालेँ, नेपालको राजनीतिक चेतना, नेपाली जनताको राजनीतिक चेतना
जति फराकिलो भए पनि अभियन्ताहरू अब जनता मेरो पक्षमा छन्, अब हाम्रै पक्षमा छन्, अभियानको पक्षमा छन् भनेर भनिरहँदाखेरि ती जनता अहिले जसरी अभियानमा सामाजिक सञ्जालमा पक्ष विपक्षमा भन्दा पनि अभियन्ताहरूको जसरी एकदमै पक्ष पोषण गरिरहेका छन्, तिनै जनताले फेरि पनि त्यो अभियन्ताहरू चुनावमा उठ्ने हो भने भोट हाल्ला नि त। होइन यस्तो छ यहाँ अब प्रमुख कुरा चाहिँ के हो भने जनताको राजनीतिक चेतनालाई विकास गराउनु। होइन, तपाईँहरू अभियन्ताहरू नि विशेष गरी मिडियामा बोल्नु मात्रै भयो, सामाजिक सञ्जालमा विभिन्न भाषणबाजी मात्रै गर्नुभयो, तर गाउँ गाउँमा जनता समक्ष चाहिँ जानु भएन। किन गएको छैन? यसो मैले सबैको सन्दर्भमा जोड्दिनँ। मैले एउटा सन्दर्भ के जोड्न चाहन्छु भने नेपाली जनताको राजनीतिक चेतना जति विकास भए तापनि यहाँका नेतृत्वहरूको विकास त्यति राजनीतिक चेतना विकास हुन सक्दैन। जनताको राजनीतिक चेतना परिवर्तन भयो तर नेतृत्वको राजनीतिक चेतना र सोच परिवर्तन चाहिँ हुन सकेन। किनभने हिजो लामो समयदेखि नेपालको राजनीतिमा भारतीय हस्तक्षेप रहिआएको छ र त्यही भारतीय हस्तक्षेपको आधारलाई हेर्ने हो भने पनि यहाँका नेताहरू चाहिँ भारतीयका दास हुन् र यहाँका नेताहरूले भारतीय नुन खाएका छन् र नुनको सोझो मात्रै गरिरहेका छन्। नेपाली जनतालाई चाहिँ विभिन्न वादको नाममा, विभिन्न पार्टीको नाममा र विभिन्न सिद्धान्त र विचारको नाममा चाहिँ जनतालाई जुधाउने र यहाँको जनताको सोझोपनको फाइदा उठाएर भारतीय इन्ट्रेस्टको पक्षमा चाहिँ वकालत गर्ने नेताहरूको विरुद्धमा र राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने जो यिनीहरू अहिलेका नेतृत्वहरू छन् नि हो तिनका विरुद्धमा अब जनतालाई सचेत गराउनुपर्छ। त्यही सचेत नगरेसम्म हुँदैन यहाँ। किनभने जतिसुकै सामाजिक सञ्जालमा हामीले भाषण ठुल्ठुला गरे तापनि जनताको चेतना जबसम्म विकास हुँदैन तबसम्म यो रूपान्तरण हुनेवाला छैन। त्यस कारणले गर्दा अब भनेको जनताको एउटा एकता, जनताको रूपान्तरण र जनताले गर्ने व्यवहारलाई अब चाहिँ परिवर्तन गर्नु छ। जसरी राजनीतिक परिवर्तन आयो त्यो सँगसँगै नेपाली जनताको चेतनालाई पनि हामीले सचेत गराउँदै जानुपर्ने हाम्रो दायित्व, हामी नेतृत्वकोहरूको दायित्व। त्यस कारण त्यो पहल कदमीको लागि हामी तयार छौँ। बस यहाँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद। मेरा विचार राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।